भाउजूलाई लेप्चाको देउता लाग्छ है। कोन जा रहा है इधर से? कोन? हेलो गाइस, गुड मर्निङ। अनि आज हजुरलाई खाम्री म हजुरहरू सन्चै हुनुहुन्छ भनेर आशा गरेर राख्दछु। र म पनि अहिले चाहिँ अलिकति भए पनि सन्चो भइरहेछ हो, बेटर फिल भइरहेछ। र गाइस, आजको भिडियो चाहिँ मेरो घरबाट सुरु भयो। हिजो घर आएको भिडियो मैले लगाएको थिएँ होइन, आज चाहिँ मेरो घरबाट सुरु हुन्छ दिन। र अहिले चाहिँ घरमा चाहिँ को को छ भन्दा चाहिँ म र भाउजू छु, आमा र आप्पा पानी बनाउनु जानुभएको छ, भाइ जानुभएको छ गाडीमा हो, र म र भाउजू छु। घाम हेर्नुहोस् एकदम खतरा लागिरहेछ टिस्टा भ्यालीमा, अहिले वेदर एकदम घाम लागेर चाहिँ टन्टले फुल लागेर चाहिँ खतरै भइरहेछ होइन। अहिले बज्दैछ नौ, तर अहिले बज्दाखेरि चाहिँ भन्नुपर्दा चाहिँ 12:01 बजे जस्तै चाहिँ घाम लागिरहेछ हो। र म र भाउजू चाहिँ अब बारीमा जान आँटेको छु खोर्सानी टिप्नुको लागि हो। डल्ले खोर्सानी फलेको छ अरे, पुरा झरिरहेको छ अरे नि त। अब चाहिँ हामी दुईजना चाहिँ खोर्सानी टिप्नु जाने, त्यसको लागि चाहिँ एउटा डेक्ची लानुपर्छ हो। लु, भाउजूले चाहिँ यहाँ बोल बोकेर अगाडि अगाडि हिँड्दैछ, म चाहिँ पछि पछि हो। खोर्सानी चाहिँ कता छ भन्नुभयो? माथि है, माथि हो। अब दुईजना भएर चाहिँ खोर्सानी टिप्ने झार। मकै पनि निकै ठुल्ठुलो भइसक्यो गाइस। अब एक दुई दिनको लागि यिनीहरूलाई चेक गर्ने डक्टर पनि निस्किन्छ हो। डक्टर पाउँछ त भाउजू? डक्टर, मकै चेक गर्ने डक्टर, मङ्की ऊ माथिल्लो लाइनमा अनारस फलिरहेछ। भाउजूलाई लेप्चाको देउता लाग्छ है। लु गाइस, हाम्रो चाहिँ अनारस पनि फलिरहेको रहेछ, मनपर्छ तपाईँलाई? यो चाहिँ सबै पोर्को सालको झ्याङ रहेछ हो, फल्दो रहेछ, फल्नु चाहिँ डल्ले। चाहिँ हाम्रो कटहरको रुख हो, रुख कटहर ओ फलिरहेछ, रुख कटहर फलिरहेछ। यहाँनिर छ एप्पल, जो जसले चिन्नुहुन्छ उहाँहरूलाई थाहा छ यो कुन चाहिँ एप्पल हो भनेर। लेट्स गो, हाम्रो खुर्सानी देखाइदिउँ त। पुरा कुहिएछ अहिलेको नयाँ खुर्सानी चाहिँ है, छैन अहिले त्यो यति हो डल्ले, भाडा देखेर तर्स्यो ल। तर फल्नु चाहिँ फलेछ नि योले। हाम्रो घरमा चाहिँ एउटा मात्रै कुखुरा थियो कि, अन्त अस्तिनिर कडकनाथ तपाईँले देख्नु भएको थियो भिडियोमा होइन, त्यसको अन्डा चाहिँ पारेको थियो होइन, त्यो अन्डा चाहिँ यसलाई ओथ्रा दिएर चाहिँ हाम्रो ऊ कडकनाथको वारिसहरू निस्केको छ। तिनवटा मात्रै हो, तिनवटा मात्रै भन्नुभयो आमाले, चारवटा भने जस्तो लागेको थियो ऊ कडकनाथको वारिसहरू। हेर्नु है रवि दादा, यो चाहिँ हाम्रो नक्कलीहरू छुनेमुनुहरू, आमा छोरा नाता नातिनीहरू। यो त हेर्नुहोस्, हाई बोलो, हाई। र डल्ले खुर्सानी पनि यति भयो होइन, सबै कुहिएछ नि त नयाँ भएर। र अहिले चाहिँ हामी दुईजना चाहिँ म र भाउजू चाहिँ पर बिहानहरूकोमा जाँदैछौँ भाउजूकोमा। भाउजूहरू त हुनुहुँदैन, तर बोजूले चाहिँ हामीलाई एउटा सामान ल्याउनु बोलाउनु भएको छ क्या। के सामान भन्दाखेरि चाहिँ म तपाईँलाई त्यहीँ गएर देखाउँछु होइन, म र भाउजूलाई बोलाएको छ। अनि अब चाहिँ हामी दुईजना जाँदैछ नन्दा भाउजूको यहाँ, मोज छ मोज दुईजनाको। बोजूको घर चाहिँ अहिले अलिकति प्रोसेसमा चल्दैछ हजुर, टुरमा हजुर, सिमी कोन जा रहा है इधर से? कोन? हमने नहीं देखा। बाय बाय, कहाँ जानुभयो? खोला? ओके बाय बाय, माछा लिएर आउने गतिलो।
बजुको घर चाहिँ अहिले प्रोसेसमा चल्दैछ होइन, मैले अस्ति तपाईँहरूलाई भ्लगमा देखाएको थिएँ बोजु घर हो, अहिले चाहिँ निकै कम्प्लिट भइसकेछ, घाम चाहिँ एकदम तकडा। यहाँबाट चाहिँ नि अब हिउँदो महिनामा ऊबाट सिमलाको मान्छेलाई सिमलाको दाजु भनेर बोलाउनुपर्छ होइन, सुन्छ है त्यो पनि है भाउजू, आ सिमलाको दाजु भनेर सुन्छ नि अब त। यहाँ ऊ नयाँ नयाँ न्यु मेरिड कपालहरू बोलेर केही छैन हौ गाटे। यता चाहिँ तपाईँको पर्छ फुलबारी गाउँ, बोजूको घर कम्प्लिट हुँदैछ हुँदैछ हुँदैछ। चल यो चाहिँ हाम्रो गाउँ, यता छ फुलबारी गाउँ। आउँछ भनेर बाटो बन्द गरेको, अह यता त छैन बोजूको, यहाँ के बना बना बाँस रोपेर केही छैन घरभित्र। बोजू त आउँछ कि मोटो भएर थेतेले प्लान्ट लाउँदो रहेछ, यसो त मजाले अस्ति बिन्दाकोमा त बिलेटले काट्दै लाउँदैछ त, यस्तो कुनै कस्तो निकाल्दै बच्चा। मिनी यिनीहरू पनि निकै ठुल्ठुलो भइसकेछ है मिनीहरू। यो खुर्सानी डल्लै बोरामा, आम्मा योपालि बोजूले फलाउनै भयो, काट्नु नि त्यो बाजे अन्त एकै गोटा बनाउनु नि। खुर्सानी त डल्लै कुहिएको रहेछ कलिलो, ए बाजेहरू है आज मोमो खानुपर्छ ल, मोमो आउनुहोस् ल भरे बेलुका। हामीले चाहिँ बोजूकोबाट सिमी लगेर पनि आइसक्यो, सिमी ल्याउनु बोलाउनु भएको छ बोजू चाहिँ होइन, के भन्छ अहिले चाहिँ हाम्रोमा सिमी छैन, अस्ति चाहिँ पुरा थियो, अहिले चाहिँ बोट मर्यो होइन, फलि पनि सक्यो कति खायो पनि हो। अब चाहिँ यो लगेर चाहिँ 12 बजी पकाउनु पर्छ, मेरो तालु कस्तो ठल्किरहेछ घामले। अहिले चाहिँ हाम्रो 12 बजीको खाना पनि भइसक्यो, भात सिमी आलुको के भन्छ रस बनाएको छ होइन, अब योसँग चाहिँ मजाले खाने हो गाइस। छुरी र गाइस अहिले चाहिँ म नुहाइधुवाइ गरिसकेँ, 12 बजी खाना खाएर होइन, आज चाहिँ हामी बेलुका मोमो खाने, र मोमो चाहिँ हामी कोपी चाहिँ घरमै फलेको कोपी हो, काकाले ल्याइदिनु भएको र के भन्छ कोपी, अनि यहाँनिर हेर्नुहोस् मसरुमको खाने मोमो, र म चाहिँ एक ग्रेट गर्दैछु, भाउजू हुनुहुन्छ उपर हो, ए जा आफ्नो आफ्नो घरमा, मोमो पाउँदैन अहिले भरे पाउँछ होला बनाइसकेको छैन। त्यो पनि ढुङ्ग्रो पाउँछ, र गाइस अहिले चाहिँ हामीले मोमोको किमा बनाउँदा बनाउँदा मात्रै बाहिर निस्क्यो होइन, यहाँनिर चाहिँ मेरो पछाडि चाहिँ आप्पा हुनुहुन्छ होइन, र आप्पाले चाहिँ के भन्छ माइक जोजोको लागि चाहिँ बनाइदिनु भएको, माइक जोजोको लागि त स्पेसल बनाइदिनु हुँदैछ है आप्पाले, कतिवटा बनाइदिनु भएको, 3 पिस, प्लिज कमेन्ट गरेर भन्नुहोस् होला को कसले चिन्नुहुन्छ यसलाई हो, र यो चाहिँ बनिसक्यो, अब 2 बनिँदैछ ऊ यहाँनिर, र अहिले चाहिँ मोमो पनि बनाइसक्यो पाक्दैछ हो, अचारहरू पनि बनाइसक्यो, र आजको भिडियो यति नै हो, तपाईँलाई धेरै धेरै धन्यवाद, यति धेरै माया गरिदिनु भएकोमा।